नमस्कार सम्पूर्णलाई। आज पनि मैले आज तपाईहरुलाई अनुसन्धान विशेष गरी अनुसन्धान सहायक है धेरैको सल्लाह अनुसार अनुसन्धान सहायक र अनुसन्धान सहायक सूचकको माग अनुसार है प्रश्नबाट तपाई एक्जामबाट नआउला अनुसन्धान सहायक सूचकलाई त्यही पनि किनकि समय र कामसँग सम्बन्धित रहेको कारणले मैले तपाईलाई आज एक नियम है युनिटरी मेथड एक नियमबाट तपाईलाई केही आज कन्सेप्ट बेसिक कन्सेप्टहरु है त्यो सम्बन्धी जानकारी लिएर आएको छु। अन्तिमसम्म भिडियो हेरेर कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया सहित तपाईलाई डाउट लागेका कुनै प्रश्न भएमा पनि कमेन्टमा मलाई अथवा ध्रुव कुँवर भन्ने मेरो पेज छ पेज मार्फत पनि मलाई के गर्नु होला जानकारी दिनु होला। र तपाईहरुलाई आज मैले एक नियम युनिटरी मेथड है एक नियम के हो त है युनिटरी मेथडमा के हुन्छन् दुईवटा चरण छुट्याउनु पर्छ। एक नियममा दुईवटा चरण थाहा पाएपछि हामीले हिसाब गर्न सजिलो हुन्छ। के हुन् भनेसी नम्बर 1 प्रत्यक्ष विचरण है प्रत्यक्ष विचरण है। अब प्रत्यक्ष विचरण भनेको के हो है डाइरेक्ट भेरिएसन भन्छ। प्रत्यक्ष विचरण भनेको के हो है डाइरेक्ट भेरिएसन। अब प्रत्यक्ष विचरण भनेको के हो भने दुईवटा राशि तपाईलाई दुईवटा राशि दिएको अवस्थामा एउटा बढ्दा अर्को पनि बढ्ने र एउटा घट्दा अर्को पनि घट्नेलाई के भनिन्छ प्रत्यक्ष विचरण भनेको दुईवटा राशिमा एउटा बढ्दा अर्को पनि बढ्ने र एउटा घट्दा अर्को पनि घट्ने प्रक्रिया के हो प्रत्यक्ष विचरण है। प्रत्यक्ष विचरण भनेको एउटा घट्दा अर्को पनि घट्ने एउटा बढ्दा अर्को पनि बढ्ने के हो प्रत्यक्ष विचरण। अब तपाईलाई उदाहरण सहित है परिभाषा भन्नाले उदाहरण सहित प्रत्यक्ष विचरणको उदाहरण जस्तै 40 वटा स्याउको मूल्य रु 4400 पर्छ भने 80 वटा स्याउको मूल्य कति पर्ला यस्तो खालको आउँछ है तपाईलाई यस्तो खालको प्रत्यक्ष विचरणमा है यो प्रत्यक्ष विचरण। अब जस्तै तपाईलाई यसलाई चाहिँ कसरी देखाउन सकिन्छ भनेसी है यहाँ अब उत्तर लेख्दाखेरि यहाँ मानौ आवश्यक मूल्य बराबर रु x छ है। अब तपाईलाई निकाल्ने अब स्याउ हैन यता स्याउ लेख्नुस् है यता स्याउ लेख्नुस् यता के लेख्नुस् तपाईको मूल्य है मूल्य रुमा भनेर लेख्नुस्। त्यसैगरी अब स्याउ 40 वटा स्याउको लागि कति पर्छ 440 को कति पर्छ नेपाली अंग्रेजी भन्छ 40 को 400 पर्छ भने 80 वटा मूल्यको कति पर्छ हामीले कति माने हौ रु आवश्यक मूल्य x हे। अब हेर्नुस् ल एउटा जस्तै अब के हुन्छ 40 वटाको 400 80 वटाको त त्यसै बढ्छ हो किन एउटा बढ्दाखेरि अर्को पनि घट्ने है। जस्तै 40 वटाको 400 भयो नि एउटाको कति हुने भयो तपाईको 10 रुपैयाँ हुने भयो किनकि धेरै स्याउ जति धेरै भयो मूल्य पनि त्यति धेरै। अब मूल्य जति थोरै भयो स्याउ पनि त्यति थोरै आउँछ। यो भनेको के हो प्रत्यक्ष विचरण है। त्यसकारण स्याउ र
स्याउ र मूल्य बीच प्रत्यक्ष विचरण भएकाले भनेपछि अब के हुन्छ प्रत्यक्ष विचरण भएकाले के हुन्छ अब तपाईको x बाइ कति 400 x बाइ 400 हैन x बाइ 400 x बाइ 400 भनेपछि अब प्रत्यक्ष विचरणमा के हुन्छ भनेपछि सेमै हुन्छ 80 बाइ कति हुन्छ 80 बाइ तपाईको 40 80 बाइ 40 हुन्छ 80 बाइ कति हुन्छ 40 हुन्छ ल 80 बाइ 40 अब हिसाब गर्नुस् यसलाई क्याल्कुलेसन गर्नुस् x इक्वल टु कति भयो तपाईको यहीबाट काट्न सिक्नुस् डाइरेक्ट एक्जाममा टाइम हुँदैन क्याल्कुलेसन नै हुँदैन यो 0 ले यो 0 गर्नु 4 दशम 40 अब x यो 8 यो 10 ले यता जाँदा के हुन्छ क्याल्कुलेसन गर्छ 8 दशम 80 दशम 800 त्यसकारण लास्ट टाइम के लेख्नुस् त्यसकारण आवश्यक मूल्य अथवा 80 वटा मूल्यको कति पर्दो रहेछ 800 हामीले सोझो हिसाबले डाइरेक्ट गरेर नै आउँथ्यो हामीले के यो प्रत्यक्ष विचरण के हो भनेर यो छुट्याएको यो भयो प्रत्यक्ष विचरण त्यसपछि तपाईको अर्को अप्रत्यक्ष विचरण दुईटा विचरण भने युनिटरी मेथडमा दुईटा विचरण मात्रै जान्नु भयो भने तपाईलाई पुग्छ दुईटा विचरण अब अप्रत्यक्ष अप्रत्यक्ष विचरण भनेको अघि एउटाबाट अर्को पनि बढ्ने एउटा घट्दा अर्को पनि घट्ने थियो भने अहिले त्यसको ठिक विपरीत के हो जस्तै सिम्पल उदाहरणसित दिन्छ 2 हुँदाखेरि यता 4 हुने यता 4 हुँदाखेरि यता 2 हुने यो नै के हो अप्रत्यक्ष विचरण बुझ्नुभयो एउटा घट्दाखेरि अर्को बढ्ने अर्को बढ्दाखेरि अर्को घट्ने दुईवटा राशि बीच एउटा बढ्दा अर्को बढ्ने एउटा बढ्दा अर्को घट्ने भयो भने त्यसलाई के भन्छ अप्रत्यक्ष विचरण बुझ्नुभयो उदाहरण हामीले परिभाषा लेख्न त पर्दैन तर परिभाषा जान्न चाहिँ पर्यो कि कसरी भनेपछि एउटा बढ्दा जस्तै 2 हुँदा 4 4 हुँदा 2 यो चाहिँ के हो अप्रत्यक्ष विचरण अप्रत्यक्ष विचरण तपाईलाई उदाहरण दिन्छु जस्तै 30 जना मानिसले 30 जना मानिसले कुनै काम 20 दिनमा गर्न सक्छन् भने 30 जना मानिसले कुनै काम 20 दिनमा गर्न सक्छन् भने सो काम कति सो काम 45 जना मानिसले कति दिनमा सक्लान् भन्यो कति दिनमा सक्लान् भन्यो के भन्यो अप्रत्यक्ष विचरण हो अब एउटा बढ्दाखेरि अर्को घट्ने एउटा घट्दाखेरि अर्को बढ्ने यसलाई के भन्छ अप्रत्यक्ष विचरण भनिन्छ अब लेख्ने यहाँ मानौ आवश्यक दिन बराबर x दिन ल आवश्यक दिन बराबर कति आवश्यक समय अथवा दिन अथवा समय के नि x दिन अब तपाईले यसमा तालिकामा देखाउनुस् कसरी यता मानिस यता के समय दिन अब कति जना मानिस छन् त भनेपछि 30 जना मानिसलाई कति लाग्दो रहेछ 30 जना मानिसलाई 20 दिन अब कति जना भनेको प्रश्नमा 45 जना 45 जनालाई कति दिन लाग्दो रहेछ 1 दिन एक दिन मानिस र त्यसकारण मानिस र
समय है मानिस र समय जहिले पनि ख्याल गर्नुस् है जता गरे काम लाग्छ है यो वर्ड मानिस र समय समय बीच अप्रत्यक्ष विचरण भएकाले अप्रत्यक्ष विचरण भएकाले भनेर अब मानिस र समय बीच अप्रत्यक्ष विचरण भनेपछि तपाईको ठीक उल्टो के हुन्छ और x/20 = यसको ठीक उल्टो भनेपछि यसको x को सिधा 30 आउँछ भनेपछि 30/ तपाईको कति आउँछ 45 है 30/45 आउँछ। अब यसलाई काट्नुस् कति हुन्छ 5 ले काट्छ 5 चौको 20 9 5 45 काट्नुस् है। अब यो काटेपछि x = और x = कति भयो 4 30 × 30 / 9 है। अब 3 ले काट्छ हेर्नु त कतिले काट्छ 3 10 त्यहाँ 3 30 3 अब 40/3 भनेको तपाईको 13 त्यहाँ 39 41/3 दिन यति दिन लाग्दो रहेछ है। आवश्यक दिन बराबर कति 3 × 1/3 है यति आवश्यक दिन। यो भनेको अप्रत्यक्ष विचरण है अप्रत्यक्ष विचरण एउटा गर्दाखेरि अर्को बढ्ने र एउटा गर्दाखेरि अर्को बढ्ने है अप्रत्यक्ष विचरण यो अनिवार्य जान्न जरुरी छ। अब तपाईलाई है अर्को अब यसमा जस्तै तपाईलाई सोध्ला एउटा प्रश्न तपाईलाई राख्न गए यदि 15 वटा कलमहरुको मूल्य रु 420 पर्छ भने 25 वटा कलमहरुको मूल्य कति पर्ला है। अब यहाँ यो के हो 15 वटा कलमको मूल्य 420 पर्छ भने 25 वटा कलमको मूल्य कति पर्ला पक्कै पनि बढी पर्छ। यो प्रत्यक्ष विचरण यहाँ आवश्यक रकम बराबर रु कति x। अब तालिकामा देखाउने के लेखाउने कलम यता कलम है यता कति रकम अथवा मूल्य हैन जे लेख्नुस् है रकम केमा RS मा। अब कलम कति छ 15 कलम कति पर्छ 15 कलमलाई 420 है। अब कतिवटा कलम छ 25 कलम कति पर्छ RS x है। अब मूल्य र कुनै पनि सामान बीच प्रत्यक्ष विचरण है जहिले पनि मूल्य र कुनै पनि सामान बीच प्रत्यक्ष विचरण यहाँ अब के कलम र रकम बीच प्रत्यक्ष विचरण भएकाले कलम र मूल्य बीच के प्रत्यक्ष विचरण भएकाले भनेपछि अब के हुन्छ और x/420 प्रत्यक्ष विचरण भनेको लेख्दाखेरि जहिले पनि x/20 45 यो तलतिर माथि गर्न भने हिसाब गर्न सजिलो हुन्छ है। त्यसकारण जहिले पनि x लाई माथि राख्नुस्। अब प्रत्यक्ष विचरण हुँदा सिधा राख्दिनुस्। जस्तै अब सिधा राख्न पर्यो कति 25/ कति गर्न पर्यो 15 है। यता जस्तो राखे यता नि त्यस्तै राख्ने कि प्रत्यक्ष विचरणमा जस्तो है यता त्यस्तै राख्ने अप्रत्यक्ष विचरणमा ठ्याक्क उल्टो यसको यहाँ जसरी राखे यसको उल्टो यता राख्दिने है। ल हिसाब गर्नुस्
5 पाने 25 ए कति 5 तिया 15 अब यता हिसाब गर्नुस् कति 5 * 40 100 डिभाइड बाइ 3 ल हिसाब क्याल्कुलेसन गर्नुस् क्याल्कुलेसन पावरमा एकदम बढी बढाउनुस् है क्याल्कुलेसन पावरमा बढी गराउनुस् कति हुन्छ आरएस 700 आरएस 700 है यसरी तपाईले के गर्नुस् निकाल्नुस् यो के भयो प्रत्यक्ष विचरणको सजिलो ह केही पनि गाह्रो छैन अब तपाईलाई सोध्छ अर्को सोध्छ तपाईलाई जस्तै एउटा अर्को मोस्ट इम्पोर्टेन्ट है मोस्ट इम्पोर्टेन्ट तपाईले यति गरेपछि पुग्छ मोस्ट इम्पोर्टेन्ट अर्को प्रश्न के छ भनेपछि जस्तै 1200 सिपाही 1200 सिपाहीको लागि 1200 सिपाहीको लागि 60 दिन पुग्ने खाना छ है यदि 15 दिनपछि 200 जना सिपाही छोडेर गए भने बाँकी खाना कति दिनलाई पुग्ला भने है यहाँ एकदम मोस्ट इम्पोर्टेन्ट है कति 1200 सिपाहीलाई 60 दिन पुग्ने खाना छ यदि 15 दिनपछि 200 जना सिपाही छोडेर गए भने बाँकी खाना कति पुग्छ है अब यसमा लेख्दाखेरि तपाईले के नै यहाँ डाइरेक्ट तालिका गराउनुस् जस्तै यहाँ आवश्यक कि समय बराबर कति 1 दिन है 1 दिन अब तालिकामा यता कि सिपाही गराउनुस् यता समय त्यस पछाडि यता समय अब कति दिनलाई थियो 1200 जनालाई है 1200 जनालाई कति दिन 60 दिन हैन कति दिन 60 दिन तर के भने 15 दिनपछि छोडे भनेपछि -15 गर्न पर्यो है -15 है अब यहाँ के हुन्छ 1200 जना सिपाहीलाई 200 जना त छोडे अब 200 जना छोडे बाँकी कति 1200 माइनस कति जना छोडे 200 जना गर्दाखेरि कति हो 1000 जनालाई हामीलाई प्रश्नमा के सोधेको यही 1000 जना सिपाहीलाई बाँकी खाना कति दिनमा माने ह हामीले 1 दिन है 1 दिन अब धेरै सिपाही यहाँ अब प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष विचरण हो यो तपाईको प्रत्यक्ष विचरण अथवा अप्रत्यक्ष विचरण के हो त है तपाईको जति धेरै हुन्थ्यो भने के हुन्थ्यो धेरै भएको भए सिपाही धेरै भएको भए थोरै दिन हुन्थ्यो थोरै भएको भए धेरै दिन हुन्थ्यो है थोरै हुँदाखेरि धेरै हुन्छ है दिनसँग हरेक कुरा के हुन्छ अप्रत्यक्ष हुन्छ मैले अघि पनि भने समयसँग हरेक कुरा अप्रत्यक्ष हुन्छ अब सिपाही र समय बीच अप्रत्यक्ष विचरण भएकाले अप्रत्यक्ष विचरण भएकाले और
अब के अप्रत्यक्ष विचरण भने मैले x अब यहाँ के हुन्छ 45 है 45 देखि x डिभाइड बाई कति 45 अप्रत्यक्ष भन्दाखेरि मैले के छ यहाँ जस्तो लेखेँ त्यसको उल्टो लेख्नु जस्तै यहाँ x बाई 45 भएपछि यहाँ के हुन्छ 1200 बाई 1000 हुन्छ इक्वल टु कति हुन्छ बाई 100 है हुन्छ कि हुँदैन 100 है अब गुणन गर्नुस् कति हुन्छ गुणन गर्नुस् है रोकेर गुणन गर्नुस् यो दुईटा 0 यो दुईटा 1000 है 100 हो अब गुणन गर्नुस् यहाँ कति हुन्छ 45 गुणा 90 है 45 एकान्ने 45 मा 9 जोड्दा कति हुन्छ 54 है 54 डिभाइड बाई कति छ यहाँ 10 यो 10 ले 10 गर्दाखेरि 54 डेज भनेपछि 1200 सिपाहीको लागि 60 दिनको पुग्ने खाना छुट्याइएको थियो है यदि 15 दिन पछाडि हैन 15 दिन पछाडि 200 जना सिपाही छोडे 15 दिनसम्म त 200 ले खाइराखे नि हैन 200 ले छोडे र गयो भने बाँकी खाना कति दिन भनेसी 1200 जनालाई कति दिन पुग्यो 45 दिनसम्म खाए हैन 60 दिनलाई छुट्याइएको थियो 45 दिनसम्मको लागि यिनलाई 1200 जनाले खाएन 45 दिनमा सक्छन् हैन अब के भन्यो 200 जना छोडेर गए हैन 200 जना छोडेर 45 किन 60 दिनलाई थियो किन भनेसी 15 दिन पछाडि त छोडेर जान्छन् नि 200 जना है 15 दिन जना 200 जना छोडेर जान्छन् टोटल होल दिन छोडेर गइसकेपछि बाँकी कति हुन्छ 45 बच्छ है 45 दिनसम्म अब कति 1200 सिपाहीको लागि थियो तर 200 जना छोडेर गए अब बाँकी 1000 जनालाई कति दिन पुग्ला भनेर प्रश्न सोधेको है अब बाँकीलाई कति दिन पुग्यो x दिन अब अप्रत्यक्ष विचरण भएकाले अप्रत्यक्ष विचरण लेख्दाखेरि कसरी लेख्ने यता जसरी लेखिन्छ मैले भने x सधैँ माथि प्रत्यक्ष होस् अप्रत्यक्ष x सधैँ माथि लेख्नु यो लेख्ने जसरी अप्रत्यक्ष विचरणमा यो जसरी लेख्नुहुन्छ यसको ठीक उल्टो यताको लेखिदिनु जस्तै यहाँ x बाई 45 लेख्नुभयो यता लेख्दाखेरि कति हुने भयो 1200 बाई 1000 मैले किन के छ भने अप्रत्यक्ष विचरण के हुन्छ उल्टो हुन्छ ठीक है ठीक उल्टो हुने भएकाले प्रत्यक्ष भएको भए हामीले कसो गर्थ्यौं x बाई 45 दिए भयो 1000 बाई 1200 किनकि जस्तो छ त्यस्तै सार्ने प्रत्यक्षमा अप्रत्यक्षमा त्यसको विपरीत ठीक उल्टो है ल आजको कस्तो लाग्यो तपाईलाई युनिटरी मेथडमा कुनै समस्या छ कुनै हिसाबमा तपाई अड्किनु भएको कुनै समस्या छ है दुई टाइपको एक टाइपको अर्को र विशेष गरी यस्तो टाइप कति बाँकी कति भन्ने मात्रै यल झुकाउँछ एउटा मात्रै यति जानेपछि तपाईलाई पुग्छ है अंक फरक आउने हो नाम फरक आउला है सिक्दै पनि आउनु भएको छ अब तपाईलाई यदि यो हिसाब राम्रो लाग्यो केही जाने जस्तो केही बुझे जस्तो र केही बुझाउला जस्तो लाग्यो भने तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नु र तयारी गर्ने साथीहरुमाझ पुर्याइदिनु होला पनि भन्न चाहन्छु र म सिरियल बाइ थप अर्को प्याटर्नमा अर्को टपिक्समा आधारित रहेर प्रश्नहरु बनाइराख्ने छु त्यो अनुसार तपाईलाई ज्ञान प्रदान गर्ने छु र तपाईलाई हरेक तपाईकोमा भएका तपाईलाई अप्ठ्यारो लागेका कुनै क्वेशनहरु गाह्रो लागेका छन् भने मलाई कमेन्टमा गरिदिनु होला कुन कस्तो कुन टाइपको हिसाब गाह्रो लाग्छ है मैले च्याप्टर वाइज सबै लिने छु आजलाई यति नै गर्दै 18 जलसम्म हेर्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद दिन्छु नमस्कार